अनि बुहारी पसल त राम्रै चल्थ्यो होइन अनि फेरि छोरा अफिस गाह भन्छौ आमा राम्रै चलिरहेको थियो तर कोरोनाको लकडाउनले गर्दाखेरि हाम्रो व्यापारै चौपट भयो अब सुरुमा व्यापार राम्रो भएको थियो अनि ऋण लिउँ पछि कोरोना पछि त आमा न त पसलै चल्यो न त ऋण तिर्ने अवस्था भयो अनि बुहारी पसल कस्तो चल्यो त कहाँ चल्ने कुरा गर्नुभएको नि आमा पसल त उहिल्यै बेचिसक्यौँ कति दुःख गरेर बसिहाल छौ एकपटक मलाई भन्न नि सकेन है घरै आएको भए हुन्थ्यो नि कसरी आउनु आमा चारैतिरबाट ऋणले घेरेको थियो त्यत्रो लामो लकडाउन होला भनेर सोचेकै थिएन आज खुल्ला कि भोलि खुल्ला कि भन्ने आशले बसिरह्यो आमा चारैपट्टिबाट ऋणले चापेको थियो घरमा खानको लागि न त अन्न थियो न त पैसा नै त्यसमाथि गएर यो घरबेटीले त यतिसम्म दुःख दियो आमा म हजुरलाई व्यक्तै गर्न सक्दिनँ सबैतिरबाट साथीभाइ इष्टमित्रबाट लिएको ऋणले दिनरात चापेको छ फोन गरेर धम्की दिन्छन् पुलिस केस गरिदिन्छु भन्छन् तर यो ऋण तिर्न नसकेर हामी त आमा यही कोठामै रुमली राख्यौँ त्यसैले घर आउनै पाएन कति दुःख दिन सके यो सरियाहरूको त मनै हुँदो रहेछ तिमीहरूलाई गाउँमै दुःख गरे भने मानेनौ त होइन आमा सबै सहरियाहरू नराम्रा पनि हुँदैनन् एकजना अन्जान व्यक्तिले हामीलाई ठुलो सहयोग गरेका छ सबै ऋणको भारबाट मुक्त गराइदिए उहाँलाई नोकरी पनि दिए उहाँको यो गुण त हामी जीवनभर भुल्न सक्दैनौँ आमा भगवान्ले जे गर्छन् राम्रै गर्छन् तिमीहरूले यस्तो गाह्रो अवस्थामा नै सङ्घर्ष गरिराखेको छौ जतिसुकै दुःखमा नि श्रीमान र श्रीमतीको राम्रो समझदारी भयो भनेदेखि जति दुःख परे पनि बाहिर निस्किन सकिन्छ तिमीहरूको यही माया र विश्वासको कारणले गर्दा नै मान्छेको रूपमा भगवान् आउनुभएको हो सहयोग गर्नलाई यस्तो गुण लाउने मान्छेलाई गुण तिर्ने मौका पायो भने कहिले पनि पछि नहट्नु त्यस्ता मान्छेलाई सक्दो सहयोग गर्नुपर्छ अब के अन्त त बाबु अब तिमीहरू गाउँ आउन छोडिहाल्यौ म आफै हाकेँ नि के गर्नु आमा आउनु त मलाई पनि मन थियो नि गाउँमा तर अहिले अलिकति मेरो व्यवहार बिग्रेको छ यही आर्थिक तनावले गर्दाखेरि म आउन नपाएको अब फेरि हजुरलाई फोन गरी गरी मैले मेरो समस्या बताउन पनि चाहिनँ हजुरले चिन्ता गर्नुहुन्छ भनेर मैले फोन पनि गरिनँ तर मेरो आमा बुझ्ने हुनुहुन्छ नि मलाई थाहा छ राम्रोसँग अवस्था बिग्रिया भएदेखि आउनुपर्छ नि बाबु घर के को लागि गाउँ के को लागि तिमीहरू यत्रो कोरोनामा नि यस्तो दुःख पाएर यहीँ बस्यौ आमा नरिसाउनु भयो अब पसलको सामान त्यत्रो ऋण सबै त्यसै छोडेर म कसरी आउन सक्थेँ फेरि ऋण तिर्न नसकेर भाग्यो भनिहाल्छ नि अनि हजुरले नै भन्नुभएको होइन त कसैको ऋण खानु हुँदैन जस्तो सुक्कै दुःख गरेर भए पनि तिर्नुपर्छ भनेर हुन त हो नि बाबु मान्छेको ज्यान बचे पो ऋण तिर्न सकिन्छ मान्छेको ज्यानभन्दा ठुलो ऋण त होइन नि हजुरको छोरालाई के हुनसक्छ ल भन्नुहोस् त मेरी आमाको आशीर्वाद छँदैछ नि मसँग अनि मेरो हरेक सुख दुःखमा साथ दिने मेरो जीवनसाथी के हुनसक्छ र मलाई अनि साँच्ची हस्पिटल जानुभयो त हस्पिटल गएर ब्लड पनि दिएर आइसक्यो ठिक गरिस् बाबु
यस्तै बेला त हो नि आफूले सकेको सहयोग गर्ने। हेलो, ब्लड मिलिसक्यो है अङ्कल, तनाव नलिनु होला। कस्तो छ त राहुललाई? अनि बाबु, तिमी त साह्रै समस्या परेर छौ नि। मलाई बुहारीले सबै कुरा भनिसके। तिमीहरूलाई अप्ठ्यारो परे भएदेखि यहाँ किन बस्छौ त? हिँड न गाउँ गाउँतिर। आमा, यतिका समयसम्म त सबै ठिकै थियो, राम्रैसँग चलिरहेको थियो व्यापार बिजनेस पनि। तर 81 आर्थिक मन्दीले छोएपछि हाम्रो मात्र होइन, सबैको अवस्था नाजुक छ। कति मान्छे त व्यवहार बिग्रिएर आत्महत्या समेत गरेका छन्। हामी त जसो तसो चलिरहेका छौँ। यो देश चलाउनेहरूले पनि हामी जस्तो व्यापार बिजनेस गर्नेहरूलाई कहिले पनि राम्रो दृष्टिले हेरेनन्। कहिले कहिले त दिक्क लागेर आउँछ भने। यही भएर धेरै नेपालीहरू विदेश गएका छन्। कि तँ पनि एकचोटि विदेश जानु त बाबु? विदेश जाने भनेर कहाँ हुन्छ र आमा? त्यहाँ पनि कहाँ सुख छ र? विदेशिएका लाखौँ नेपालीहरूले पनि त्यहाँ दुःखै गरिरहेका छन्। तर हामी सोध्छौँ, विदेशमा त बोटमा पैसा फल्छ अनि टिप्न पाइन्छ, तर त्यो होइन आमा। विदेशमा त झन् यहाँभन्दा धेरै दुःख छ। त्यसैले छोरालाई विदेश जाऊ नभन्नुहोस्। अब त हजुर पनि आउनुभयो, घरमा पनि घरको काममा मलाई सघाउ पघाउ भइहाल्छ, उहाँले पनि काम गरिहाल्नुहुन्छ। बरु म पनि एउटा सानोतिनो काम गर्छु नि। कस्तो कुरा गर्छ त्यो प्रिया? अब त्यो ढोकै पछि जागिर पाइहाल्छ नि, होइन? तर पनि मेरो हरेक समस्यामा तिम्रो साथ छ, त्यसैले म ढुक्क छु प्रिया। अहिलेको यो आर्थिक मन्दीको कारणले गर्दाखेरि धेरैजनाको डिभोर्स भएको कुरा सुन्नमा आएछ। तिमीहरू दुईजनाको चाहिँ यस्तो कहिले नहोस् है बाबु। तिमीहरूको यो सम्बन्ध सधैँभरि यस्तै रहिरहोस् है। एउटी आमाले आफ्नो छोरा बुहारी समझदार ज्ञानी मिलेको हेर्न चाहन्छु बाबु। यो सम्बन्ध सधैँभरि तिमीहरूको अटिल होस् है। पिछ प्रभुको परम्परा घुम्दछ दिशामा सब संसार, किरणादेखि भुसुनासम्म प्रभुका सब घटमघटम्म। ओम नारायण नारायण लक्ष्मी नारायण, सूर्य भगवान नारायण, सिद्धि गणेश नारायण, शिव शिव नारायण भगवान। यो घरको सबै परिवारलाई रक्षा गर्नु है प्रभु। हजुरका हातमा छोज नारायण भगवान। हो नारायण शिव शिव नारायण भगवान। आमा कहाँ रहनुभयो त? ए, माथि मन्दिरमा पूजा गर्दै हुनुहुन्थ्यो। आइपुग्नु भएछ आमा? पूजा सकियो? सक्यो बाबु। ला, मलाई त हजुरलाई एकछिन टाइम लाग्छ कि भनेर चिया बनाउँछु। अरे शिव, पिरै मान्न पर्दैन नि। ला है मेरो छोरालाई, ला राम्रो
राम्रो होस् टाउको पनि नदुखोस्। कस्तो खै त बाबु, उज्यालो छ। यसलाई हेरेपछि त मलाई भातै खानु पर्दैन। दुलाई घरमा बिहान बेलुका धुपबत्ती गर्ने गराए, त्यसो गऱ्यो भने घरमा लक्ष्मीको भगवान्को बास हुन्छ र तिमीहरूलाई पनि राम्रो हुँदै आउँछ। हुन्छ आमा। बाबु, त पनि बाहिर निस्किँदाखेरि भगवान्को टिका लाएर बाहिर निस्कि अनि यात्रा सफल हुन्छ। आमा, मैले मेरो प्यारी आमाको खुट्टा छोएर ढोकेपछि पुग्दैन र? ल, म बाँचुन्जेल त मेरो खुट्टा ढोक्लास्। म मरेपछि के गर्छस् बाबु? म मरेपछि मेरो फोटो मन्दिरमा राखेर पूजा गर्नु, म माथिबाटै आशीर्वाद दिउँला नि बाबु। आमा, कस्तो कुरा गर्नुभएको के तपाईँले? मेरो अडियो मर्ने कुरा नगर्नुहोस् त। त्यही भने बाबुआमा भनेको जिउँदो भगवान् हो। बाँचुन्जेल बुवा आमाको सेवा गर्न पाउनु नै सबैभन्दा ठुलो धर्म हो। तर यहाँ मान्छेहरू बाँचुन्जेल चाहिँ बाबुआमाको केही वास्ता गर्दैनन् अनि मरिसकेपछि चाहिँ पिण्ड चढाउँछन्। त्यसको के अर्थ होइन र? ठिक भन्यो दुलाई। अलिकति अशक्त भएपछि लर त्यो वृद्ध आश्रम है के भन्छ नि हो त्यहाँ लर राखिदिन्छन्। त्यो मरेसी पिण्ड दिउँ कि नदिउँ के मतलब त्यसको अर्थै छैन नि बाबु। हो, त्यही भएर म त मेरी आमालाई बाँचुन्जेल खुसी राख्छु।